अव्यवस्थित सडक अव्यवस्थित सडकले आएको बाढीले क्याम्पसको हस्पिटल चोकमा भएको थकाली होटलमा बाढी पसेको छ। त्यो पैसा कहीँ नाली थपाएर यस्तो हालेको हुन्। अब यो जनतालाई साथ दिएपछि थका अब हस्पिटल चोकको अहिलेको समस्या थकाली किचनमा बाढी पसेको छ। तपाईँको होटलमा त्यो हन्नाले यो त बाटो हन्नाले यो के ठाउँमा बाटो हानेको हस्पिटल चौक आएको बाढी बाटो सडक हन्नाले हेर्न मान्छे पौडी खेल्न हेर्न तपाईँ सुन्ने रुम थियो सबै पस्यो होइन यो यता आउनु कता ठ्याक्कै अवस्थित सडकले त ल नि त्यही पनि हो त्यो जामुनगरतिर खनेको अवस्थित बाटोले त नि होइन यस्तो तपाईँहरूको त्यो कति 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 हजुरको यो बस्ने रुम होइन अनि यो त अरू सामान तिनवटा रुम छ चारवटा रुम भएपछि जम्मै पानी यहाँदेखि परत माथिसम्म छ नानीहरूको कोठामा बाटो बनाएर यस्तो यो कहाँ उसको त्यो जमुनाको फिर जाने त्यही बाटो गरेर त हो नि यो पानी आएको नभए त अहिले आउँदैन अहिले वर्ष हो यस्तो नर भोग्न परेछ नभए कहिले नै आउँथेन यो सडकले गर्दा नै यस्तो आएको यो बनाएको यो बाढ बनाएछ नि हो त्यही भयो गर्दा नभए त हुन्थेन यो अवस्थित सडक त होला नि दाइ दाइ यो अवस्थित सडकले त होला नि होइन यो सडकले यो बाटो त यहाँबाट खनेर यहाँबाट खन्दै खन्दै खनाएर पुगिसकेको सबै बाटोको मेरो हो यो
नत्र यो अहिलेसम्म आएको थिएन रे है फोहोर पर अस्ति त यो बाटो खनेदेखि यो भएको योभन्दा पहिला त अब के अरे फोहोर पर त हामी दुई वर्ष भइसक्यो थाहैछैन त यहाँ त्यही त अनि म खर्च गरेर डोजर लाउँछु भन्दाखेरि डोजर लाउने निर्णय नगरपालिकालाई सोध्नुपर्छ भन्छ व्यक्तिगत खर्च गरेर म गर्छु भन्दाखेरि नदिने क्या फेरि यो हस्पिटल चोकको ठाडो बाटोमा आएको बाढीले रिहाना थकाली किचन र विजय किराना स्टोर्समा क्षति पुऱ्याएको छ र बस्ने रुमहरू र किचनमा बाढी पसेर भिजाएको छ।